परमेश्वर पनि अद्भुत हुनुहुन्छ। उहाँले पृथ्वीमा पुरुषलाई मात्रै राख्नु भएको भए यो उजाड हुने थियो, तर स्त्रीलाई पनि राख्नु भएको कारणले यो साँच्चै बगैँचा भएको छ। यो उजाड स्थान होइन, यो पृथ्वी बगैँचा हो। त यो बगैँचालाई स्याहार सुसार गर्नको लागि परमेश्वरले पृथ्वीमा स्त्री जातिलाई परमेश्वरले सृजना गर्नुभएको कुराहरू सबैले स्वीकार गर्छ। परमेश्वरको योजना पुरा गर्नको लागि अगाडि बढिराखेका छन्। आमा जसले साना नानीहरूलाई हुर्काएर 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 यहाँसम्म पुर्याउनु भयो, अनि त्यही आमा जसले नानीहरूलाई उनीहरूको भविष्य उज्यालो बनाउनको लागि यति विघ्न आँसु पुछे, यति विघ्न पसिना पुछे, आफू नखाएर नानीहरूलाई जुन ढङ्गले आफ्नो जीवन दिए ती आमाहरूलाई परमेश्वरले आशिष दिउन्, अनुग्रह गरून्, अनि उनीहरूलाई म बधाई टक्राउँदछु। र यसरी ती आमाहरू जो नेपालका 77 जिल्लाभित्र भएका आमाहरू, भारतको 29 स्टेट्सभित्र भएका आमाहरू, एसियाको 68 देशभित्र भएका आमाहरू, युएईभित्र पढ्ने सबै आमाहरू, र दक्षिण अमेरिका, उत्तर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, अफ्रिकन देशमा भएका ती आमाहरू, युरोपियन देशमा भएका आमाहरू सबैलाई म परमेश्वरको दास ध्रुव शिष्यको तर्फबाट बधाई टक्राउँदछु। अनि परमेश्वरले तपाईँहरूको आँखाको आँसु पुछिदिन्छु भनेर जुन गर्नुभएको प्रतिज्ञा छ प्रकाशको पुस्तक 21:4 पदमा, र त्यो परमेश्वरको वचन पनि यहाँहरूको अगाडि राख्दछु। हाम्रो परमेश्वर चाहिँ आँखाको आँसु पुछिदिनुहुने परमेश्वर हुनुहुन्छ। ती आमाहरू जो रोइराखेका छन् आफ्नो परिवारमा, परिवारका सदस्य गुमाउनु पर्ने ती आमाहरू जसको आँखाको आँसु परमेश्वर आफैले पुछ्न सक्नुहुन्छ, त्यो गहिरो चोट कसैले पनि मेट्न सक्दैन, त्यो गहिरो खाडल कसैले पनि पुर्न सक्दैन, केवल परमेश्वरले मात्रै पुर्न सक्नुहुन्छ। परमेश्वर वचनमा लेख्छ यसाया 26:3 पदमा, जसको मन परमेश्वरमा अडिसिएको छ उनलाई पूर्ण शान्ति हुन्छ। परमेश्वर मात्र एउटा यस्तो ठाउँ हुनुहुन्छ, भण्डार हुनुहुन्छ, त्यो भण्डार चाहिँ शान्तिको भण्डार हुनुहुन्छ। त उहाँबाट नै ती आमाहरूको आँखाको आँसु पुछेको होस्, हृदयभरि शान्तिको मलमपट्टि पुगेको होस्। ती आमाहरू जसले नानीले हुर्काए बढाए तर आज वृद्ध आश्रममा छन्, र तिनीहरूलाई पनि म यति बेला सम्झना गर्छु। र ती आमाहरू जसले आफ्नो श्रीमानलाई स्याहार सुसार पुर्याए तर अहिले एक्लो छन्, तिनीहरूलाई म सम्झना गर्छु। ती आमाहरू जसले चाहिँ देशको निम्ति धेरै दुःख गरे, तकलिफ गरे, र ती आमाहरू जो अहिले अप्ठ्यारो स्थितिमा छन् उनीहरूलाई पनि म सम्झना गर्छु। समाजलाई उचाले ती आमाहरू, तिनीहरूलाई पनि म सम्झना गर्छु। ती आमा लेखिकाहरू जसले चाहिँ किताबहरू लेखे अनि जसको किताबहरू चाहिँ धेरै मानिसले पढे, कतिले पढ्न पाएनन्, उनीहरूलाई म सम्झना गर्छु। ती गायिका आमाहरू जसले गीत गाएर धेरैको मुटुमा मलमपट्टि ल्याए, ती आमाहरूलाई म सम्झना गर्छु। ती आमाहरू जो चाहिँ चियापत्ती बगानमा चियापत्ती टिपे अनि सारा जीवनभरि चियापत्ती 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 चियापत्तीको सुवासनाले भरिए, ती आमाहरूलाई म सम्झना गर्छु। ती आमाहरू जसले चाहिँ व्यापार वाणिज्य गरेरै भए पनि आफ्ना नानीहरूलाई हुर्काए बढाए, र ती आमाहरू जसले आफू खाएनन् नानीहरूलाई खुवाए, ती आमाहरू आफू लगाएनन् नानीहरूलाई ती वस्त्रहरू दिए, ती आमाहरू जसले चाहिँ आफू रोटेपिङ खेलेनन् नानीहरूलाई खेल्न लगाए, ती आमाहरू आफ्नो थैलो सकिसक्दा पनि नानीहरूको आँखामा प्यार दिए, नानीहरूको निधार सुमसुमाए, ती आमाहरू जसले थैलो रित्तिसक्दा पनि ती नानीहरूलाई ख्याल गरे, ती आमाहरूलाई म सम्झना गर्छु।
ती आमाहरू बाध्यतावश घर छाडेर जानु पर्यो। ती आमाहरू तिनीहरूलाई पनि म सम्झना गर्छु। ती आमाहरू जसले चाहिँ धीरजको साथमा पर्खे, ती आमाहरू तिनीहरूलाई म सम्झना गर्छु। ती आमाहरू जो संयमी छन् र आफ्नो भैँसलाई कब्जामा पारेर परमेश्वरको महिमा गर्नको लागि उनी तयार भए, समाजलाई निर्माण गर्नको लागि तयारी भए, देशलाई निर्माण गर्नको लागि आफू बलि भए, त्यस्ता आमाहरूलाई म सम्झना गर्छु। त्यस्ता आमाहरू जसले लगातार रुँदै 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 प्रार्थना गर्दछन् र अन्तर्विन्ती गर्दछन् अनि आत्मिक युद्ध गर्दछन्, त्यस्ता आमाहरू जो आमाहरू चाहिँ अन्ना जस्ता छन् म उनीहरूलाई सम्झना गर्छु। अनि जसलाई चाहिँ मानिसले खिसी ट्युरी गरे तर त्यसको कुनै वास्ता नै गरेनन्, तर उनीहरूले परमेश्वरतिर हेरे, आखिर दाहिनेतिर हेर्दा हुँदैन, आखिर देब्रेतिर हेर्दा हुँदैन, हेर्नुपर्ने व्यक्ति त परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरा बुझ्ने आमाहरूलाई म यति बेला सम्झना गर्छु। अनि मत्ती 17:2 पत्रस योना र याकुबले सचकिलो अनुहार भएको परमेश्वरलाई हेरे, अनि त्यसरी नै आमाहरूले अब यो स्थिति यो परिस्थितिमा परमेश्वरलाई मात्रै हेरौँ भनेर म शुभकामना पनि पोख्छु र परमेश्वरले ती आमाहरूलाई आशिष दिउन्। सबैले मदर्स डे मनाउँदै गर्दाखेरि मैले पनि लाइभ फेसबुक मार्फत मदर्स डे मनाउँदै गरेको, जसले यसमा सहभागी भए उनीहरूलाई परमेश्वरले आशिष दिउन्, साँच्चै आशिष दिउन्।